नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा बहस गर्ने गर्छौँ र समसामयिक विषयमा बहस गर्ने यस कार्यक्रमलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:30सम्म सुन्दै आइराख्नु भएको छ। दिनेश खबरको फेसबुक पेजमा पनि हामी लाइभ हुने गर्दछौँ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। आजको नागरिक सवालमा मैले संवैधानिक यो पक्ष अथवा संविधानमा गरिएका कुराहरू के कस्ता रहेका छन् भनेर छलफल अधिवक्ता केशर जङ केसी चाहिँ जोडिनुहुनेछ काठमाडौँबाट र उहाँ सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमका विरुद्ध सर्वोच्चमा रिट दायरकर्ता मध्येबाट एकजना चाहिँ वकिल हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु र सर्वोच्च अदालतमा दर्जनौं रिटहरू परेका छन्। सरकारले जुन प्रतिनिधि सभाको विघटन गरेको छ त्यस पश्चात र हिजो मात्रै संवैधानिक इजलासबाट त्यसको टुङ्गो लगाउने निर्णय सर्वोच्च अदालतले गरेको छ र शुक्रबार भोलिबाट उक्त यो सबै रिटहरू उप सुनवाई सुरु हुने भनेर सर्वोच्च अदालतको हिजोको इजलासले तोकेको छ। र नेपालको संविधानमा संसद विघटनको कुराहरू के कस्तो रहेको छ, नेपालको संविधान 2000 यो चाहिँ वर्तमान कार्यान्वयनमा रहेको संविधानमा के कस्ता प्रावधानहरू रहेका छन्, किन यो असंवैधानिक कदम हो भनिएको छ भनेर मैले कुराकानी गर्नेछु। र अधिवक्ताहरूले यो सरकारले चालेको कदम असंवैधानिक हो भनेर रिट दर्ता गरेका छन् र रिट दर्ताकर्तामध्येबाट अधिवक्ता केशर जङ केसीसँग मैले कुराकानी गर्नेछु र तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। उहाँसँग कुराकानी गरिसकेपछि 091402616 मा फोन गर्न हुनको लागि म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र कुराकानी गर्नको लागि सुनिलजीले अधिवक्ता केशर जङ केसीसँग जोड्दै हुनुहुन्छ। र नेपालमा संविधान विघटन भएको घटना चाहिँ यो पहिलो भने होइन। संसदको विघटन भएको सरकार स्वयंले चाहिँ 2051 मा असार 26 मा भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ल्याएको नीति तथा कार्यक्रम पास गर्ने दिन उनकै दल काङ्ग्रेसका सांसद अनुपस्थित भएका थिए। नीति तथा कार्यक्रम असफल भएपछि प्रधानमन्त्री कोइरालाले 2051 कार्तिकमा चुनाव हुने गरी तत्कालीन राजा समक्ष प्रतिनिधि सभा विघटन गराएका थिए। त्यसपछि मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, त्यसपछि फेरि शेरबहादुर देउवा लगायतले संसदको विघटन गर्ने कुराहरू गरेका थिए र मनमोहन अधिकारीले सिफारिस गरेको जुन विघटनको चाहिँ सिफारिस थियो त्यो भने सर्वोच्च अदालतबाट उल्टाइएको थियो। हामीसँग कुराकानी गर्नको लागि काठमाडौँबाट अधिवक्ता केशर जङ केसी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। वकिल साहब, आराम हुनुहुन्छ? हजुर, धन्यवाद। यहाँलाई म आराम छु। हजुर, यहाँलाई कस्तो छ? हजुर, हामी पनि सन्चै छौँ। अनि अब यो चाहिँ सर्वोच्चमा रिट हाल्ने सरकारका विरुद्धमा दैमा तपाईँ पनि हुनुहुन्छ? हजुर हजुर हजुर। अनि रिट चाहिँ किन हाल्नुभयो यहाँहरूले? अब रिट किन हाल्नुभयो भन्ने कुरा त मैले भन्दा पनि तपाईँले थुप्रै पत्रपत्रिकाहरू, रेडियो, टेलिभिजनहरू तपाईँले बजाइरहनु भयो होला। अब कारण मैले भन्दा पनि यहाँलाई बेसी थाहा छ होइन। अब हामीले रिट हाल्नु फेरि पनि भन्नै पर्ने हुन्छ। हामीले रिट हाल्नुको कारण त संविधानगत व्यवस्था नभएको चिजहरूलाई वर्तमान सरकारले, केपी ओली नेतृत्वको सरकारले जसरी प्रतिनिधि सभा विघटन गर्यो, यो संविधानमै व्यवस्था नभएको चिजलाई होइन कानुन असम्मत तरिकाले विघटन गरिसकेपछि यसका विरुद्ध अब हामीले चाहिँ रिट हाल्नुपर्छ र यो प्रतिनिधि सभालाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने ध्येयले हामीले रिट हालेको छ। यो संविधानमा नभएको व्यवस्था भनेर तपाईँहरूले भनिराख्नु भएको छ। प्रधानमन्त्रीसँग न्यायाधिवक्ता हुन्छन्, अन्य अब चाहिँ कानुनका विज्ञहरूसँग परामर्शै गरेर त्यसपछि राष्ट्रपतिले अनुमोदन गर्दाखेरि पनि त्यो कुरा चाहिँ हेरेरै गर्नुभएको होला नि। गजब के छ भने नारायणजी, तपाईँले पनि हेर्नुभयो होला, हामीले जुन धारा र जुन कानुनका बुदाहरू राखेर चाहिँ संविधान यो प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनिरहेका छौँ। उहाँहरूले गरेको विज्ञप्तिमा उहाँहरूले ल्याएको
होइन विज्ञप्तिमा के देखिन्छ त्यही धारा राखेर नै उहाँले चाहिँ संविधान यो चाहिँ विघटन सही छ भन्ने कुराहरू राख्नु भएको छ। यसको अब एक प्रकारको संवैधानिक व्याख्या चाहिँ होला, कुन चाहिँ व्याख्या ठिक हो भन्ने कुरा होइन। अब त्यसैले पनि हिजो मात्रै पनि झन्डै 11वटा चाहिँ रिटहरू माथि चाहिँ छलफल बहस भएको छ। हाम्रो चाहिँ प्रधान न्यायाधीशले यसलाई चाहिँ संवैधानिक जाँचमा पठाउनु भएको छ। त्यहाँबाट एक किसिमको व्याख्या आउला कुन चाहिँ ठिक भन्ने कुरा। तपाईँले भने जस्तो अब उहाँसँग महान्यायाधिवक्ता हुनुहुन्छ, कानुनका वरिष्ठ विज्ञहरू पनि हुनुहुन्छ, उहाँको सल्लाह अनुसार गर्नुभयो होला। तर यसको वास्तविक कुरा के हो, सत्य कुरा के हो भन्ने कुरा त अब सम्मानित सर्वोच्च अदालतले संवैधानिक जाँचबाट एउटा व्याख्या आउला नारायण। तर जुन धारा 76 मा टेकेर 76 को पनि 7 मा टेकेर निर्णय गर्नु पर्ला भनेर प्रधान न्यायाधीशले भनेको भन्ने कुराहरू समाचारमा आएका छन्। त्यस्तै भन्नुभएको हो उहाँले? एकदमै हिजो के भयो भने झन्डै 6-7 जना वरिष्ठ अधिवक्ताहरूले अब यो विषयमा चाहिँ बहस पैरवी गर्नु भएको छ सर्वोच्च अदालतमा, जहाँ चाहिँ प्रधान न्यायाधीशको एकल इजलास थियो होइन। अब त्यसमा के भयो भने संविधानको धारा 76 को 7 लाई यसको एउटा व्याख्या आउनुपर्छ, व्याख्या हुनुपर्छ भन्ने प्रधान न्यायाधीशको राय छ हिजोको उहाँको कुरा अनुसार, हामीले बुझे अनुसार होइन। अब यसलाई धारा 76 को धारा 7 लाई कस्तो व्याख्या आउँछ भन्ने कुरा संवैधानिक इजलास पठाउनै पर्ने भयो, जसको लागि आगामी आउँदो शुक्रबार त्यो विषयमा छलफल हुनेछ। र त्यसले एक प्रकारको निग्रोल देला भन्ने हामीलाई आशा चाहिँ छ। आशा मात्रै पनि अनुमान मात्रै गर्न सकिन्छ, दिन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन। र यो विषय मलाई लाग्छ यस्तै गरी लिङ्गरिङ जान्छ कि भन्नेतर्फ पनि अब आम सचेत बुद्धिजीवीहरू चाहिँ अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। अब 76 को धारा 7 लाई कुन किसिमको व्याख्या प्रष्टै तपाईँको सामान्य लेम्यानले पनि बुझ्ने गरी प्रष्टै यहाँ लेखिसकेपछि यसलाई कुन किसिमको व्याख्या गर्न खोजिएको हो, अब कसरी यसको व्याख्या आउने हो, त्यो कुरा चाहिँ अब संवैधानिक इजलास बस्ने जहाँ चाहिँ 5 जना वरिष्ठ न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको व्याख्याबाट केही आउला कि अब चाहिँ कस्तो निर्णय आउँछ त्यो त व्याख्याबाट चाहिँ कुर्नुपर्ने हुन्छ। जस्तो निर्णय आए पनि त्यसलाई अब सर्वोच्च अदालतले गरेको निर्णयलाई त मान्नुपर्छ होला नि। अब यसको राजनीतिक निराकरण निवारणको कुरा गर्ने हो भने यो राजनीतिक दलहरूलाई जिम्मा दिउँ यसको विषयमा होइन। हामी कानुनको विद्यार्थीको हैसियतले मलाई के लाग्छ भने यो संवैधानिक व्याख्या संविधानमा लेखिएको भन्दा बाहिर गएर यसको मर्म आशयभन्दा बाहिर गएर आयो भने यो मलाई लाग्छ कानुनत यो राम्रो हो अथवा सही व्याख्या आयो भन्ने मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् होइन, मेरो आफ्नो उसमा तर सत्य कुरा के हो भने संविधानमा जे लेखिएको त जे त्यो नै सत्य कुरा हो नि त हुन्छ फेरि। तर के छ भने तपाईँको हिजो मात्रै पनि संवैधानिक इजलासमा पठाउने कुरामा चाहिँ श्रीमानले के भनिबसेको छ भने हाम्रो चाहिँ प्रधान न्यायाधीशले उहाँले भन्नु के पर्थ्यो भने झन्डै 1.5-2 घण्टा उहाँले वरिष्ठतम हाम्रा चाहिँ वकिलहरूको होइन उहाँले चाहिँ सुन्नु भएको छ बहस। तर उहाँले संवैधानिक इजलासमा पठाउनु पर्थ्यो भने सुरुमै यो विषय संवैधानिक इजलासमा जाने विषय हो, हामी यता चाहिँ नियमित इजलासमा छलफल नगरौँ है भन्नुभएको भए हामीलाई पनि ठिकै हो त्यतै जानुपर्छ भन्ने लाग्थ्यो। तर 1.5-2 घण्टा उहाँले बहस सुनिसकेपछि अन्ततः के भनिदिनु भयो भने जसको बहस सुन्न जरुरी थिएन उहाँले संवैधानिक इजलासमा पठाउने हो भने। त्यसैले अलिकति शङ्का गर्ने ठाउँ के छ भने यहाँनिर कतै कहीँ न कहीँ सरकार र चाहिँ न्यायालय पनि अलिकति सरकारसँगको चाहिँ सरकारले गरेको गतिविधिमा सरकारले गरेको चाहिँ जुन एक्टिभिटिजहरू छ यसमा न्यायालयको कतै सम्बन्ध छ कि भन्ने कुरा चाहिँ आम कानुनका विद्यार्थीहरूलाई आशंका गर्ने ठाउँ छ। त्यसले गर्दाखेरि अब तपाईँले भने जस्तै संवैधानिक तवरले संविधानमा उल्लेख भएको धारा 76 को 7 लाई व्याख्या गर्ने कुरा अदालतले जे दियो त्यही व्याख्या मान्नुपर्छ भन्ने मेरो हकमा मैले चाहिँ त्यो स्वीकार गर्न सक्दैन नारायण। यो सर्वोच्च अदालतले विगतका कुराहरूलाई हेर्ने हो भने 2047 सालको संविधानपछि 51 मा चाहिँ विघटन भएको थियो। त्यसपछि 51 मा मध्यावधि भयो। 9 महिने कार्यकालमा जुन मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उनका विरुद्ध अविश्वासको प्रस्ताव आइसकेपछि भङ्ग गरिएको थियो, सिफारिस गरिएको थियो। सर्वोच्च अदालतबाट त्यति बेला चाहिँ पुनर्स्थापित हुन नसक्ने खालको चाहिँ त्यो अवस्था थियो अरे भन्ने गरिन्छ होइन। त्यस्तो त्यो चाहिँ सुन्नुहोस् त्यो चाहिँ 47 सालको संविधानमा के थियो भने संविधान विघटन गर्ने प्रष्ट व्यवस्था थियो। तर अहिलेको संविधानमा त्यो व्यवस्था छैन। अहिलेको संविधानमा के छ भने तपाईँ धारा 76 हेर्नुभयो भने पनि कमसे कम तपाईँको प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र होइन प्रतिनिधि सभाले प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै प्रधानमन्त्रीले के गर्न सक्छन् भने संसद विघटन गर्न सक्छन् अथवा प्रतिनिधि सभा विघटन गर्न सक्छन्। संविधानमा प्रष्ट व्यवस्था छ। तपाईँ संविधानको 76 के 4 हेर्नुभयो भने
उपधारा 2 र 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यदि गर्न नसकेमा उहाँले संविधान प्रतिनिधि सभा विघटन गर्न सक्नुहुन्छ। तर अहिले त 3 वर्ष झन्डै पुगिसकेको अवस्थामा कुन चाहिँ धारा टेकेर कुन चाहिँ कानुनले प्रधानमन्त्रीले संविधान चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभयो होला त? यो विषय त तपाईँले पनि संविधान हेर्नुभयो होला, के लाग्छ तपाईँलाई? आम मानिसले हेर्नुभयो होला, उहाँहरूलाई के लाग्छ? यो त जबरजस्त रूपमा शक्ति र सत्ताको आडमा लादिएको एउटा चाहिँ निर्णय हो भन्छु म त। हेर्नुहोस्, अब यो चाहिँ नागरिक त विभक्त हुने नै भए, कसैले ठिक भन्लान् कसैले बेठिक भन्लान्, तर ठिक हो अथवा बेठिक हो भनेर चाहिँ सोध्ने ठाउँमा हामी छौँ, तपाईँहरू पनि त्यही ठाउँमा हुनुहुन्छ होइन? अब यो धारा 7 को कुरा गर्दाखेरि यहाँनिर म यसलाई चाहिँ पढेर सुनाउन चाहन्छु। उपधारा 7 मा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने छ भनेर लेखेको व्यवस्थाले त प्रधानमन्त्रीको कदम कहीँ न कहीँ ठिक छ कि जस्तो चाहिँ यो सोच्न बाध्य बनाएन र? हो, यही चाहिँ तपाईँले जे पढ्नुभयो यही चाहिँ सर र यही मात्रै धारा 7 मात्रै 76 को 7 मात्रै हेर्दाखेरि बुझ्ने यही हो। फेरि हिजो संविधान हिजो हाम्रो प्रधान न्यायाधीशले एक्लै इजलासबाट पनि उहाँले पनि भन्न खोज्नु भएको यही हो। धारा 7 को एउटा व्याख्या चाहिँ गरौँ, यस्तो व्याख्या आउला, यसले निराकरण गर्छ भन्ने उहाँको राय थियो। तर धारा 7 भन्दा अगाडि हामी जाने कहाँ हो भने धारा 4 मा जानुपर्छ क्या है। 4 मा के छ? उपधारा 4 मा हामी जानुपर्छ। हेर्नुहोस्, धारा 76 को उपधारा 4 मा गएपछि 4 ले के भन्छ भन्ने कुरा 4 र 5 अनुसार नै बल्ल 7 हुन्छ, धारा उपधारा 7 हुन्छ होइन। 4 र 5 लाई धुलिदिने, 4 र 5 ले के भन्छ त्यो चाहिँ नहेरिदिने, अनि सिधै 76 को 7 मात्रै हेर्ने हो भने तपाईँले भने जस्तै हो। फेरि तर धारा 4 76 को धारा 4 ले के भन्छ भने त्यसरी नियुक्त भएको प्रधानमन्त्री 30 दिनभित्र हो क्या प्रतिनिधि सभाबाट विश्वासको मत दिने, र 30 दिनभित्र चाहिँ नभइसकेपछि मात्रै उहाँ चाहिँ प्रतिनिधि सभा विघटन जान सक्नुहुन्छ। तर 3 वर्ष भइसकेको छ प्रधानमन्त्री नियुक्ति भएको, यो अवस्थामा कुन चाहिँ 76 चाहिँ प्रयोग हुने हो यो चाहिँ बुझ्न कठिन भयो क्या नारायणजी। अब यो चाहिँ प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव आउने भइसकेपछि सरकारबाट विस्थापित हुने अवस्था सिर्जना भइसकेपछि प्रधानमन्त्रीले व्यक्तिगत अब चाहिँ स्वाभिमान रक्षाका लागि चालिएको कदम हो भन्ने आधारमा तपाईँहरू चाहिँ अदालत जानुभएको हो त? एकदमै उहाँहरूको आन्तरिक पार्टीभित्रको आन्तरिक व्यक्ति चक्रले सिङ्गो मुलुकलाई आर्थिक रूपमा क्षय हुने गरी जुन किसिमको चाहिँ आदेश अथवा निर्णय सरकारले गरेको छ यो बिल्कुल नेपाली जनता र नेपालीहरू नेपालका लागि अहित हुने कुरा हो र यो चिजलाई हामीले रोक्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामी चाहिँ सर्वोच्चमा रिट लिएर गएका। अब तपाईँहरूको चाहिँ स्थायित्व चाहिँ हुँदैन, फेरि चुनावमा जाँदाखेरि खर्च बढ्छ, राजनीतिक अन्यलता बढ्छ भन्ने जुन एउटा चाहिँ भनाइ छ यसले क्षति गर्छ राजनीतिक रूपले पनि संवैधानिक रूपले भन्ने जुन चाहिँ भनिराख्नु भएको छ नि, के थाहा चुनावपछि स्थायित्व हुन सक्छ कि त्यसका लागि स्थायित्वको लागि चुनावमा किन नजाने भन्ने प्रश्न पनि त ख्याल गरिदिनु पर्यो नि। सुन्नुहोस् नारायणजी, के हो भने लोकतन्त्रको सुन्दर पक्ष भनेको अल्टिमेटली चुनावै हो। लोकतन्त्र चुनावबाट आउने प्रतिनिधिहरूले नै जो मुलुकको हित गर्छन्, मुलुकलाई राम्रो गर्छन् भन्ने हामीलाई लागेकै हो, हामीले बुझ्ने पनि त्यति हो। तर के भने अबको आउने चुनावपछि पनि आउने मान्छेहरू त यिनै हुन् नि। फेरि जो मान्छे अहिले सत्तामा छन्, जो मान्छेले शासन गरिरहेका छन्, यी मान्छेहरू नै चुनावबाट आउने हुन्। अहिले 2/3 बहुमत भएको अवस्थामा त यिनले शासन सञ्चालन राम्रो गर्न सक्दैनन् भने अब त झन् हेर्नुहोस् त के छ अवस्था, पार्टीहरूको दलहरूको अवस्था के छ। यिनै मान्छेहरू यिनै फेरि चुनेर देशको मुलुकको ढुकुटी सकेर होइन राष्ट्रलाई आर्थिक रूपमा चाहिँ क्षयकरण गरेर आउने मान्छेहरूले फेरि पनि राम्रो गर्छन् अथवा देश मुलुकको हित गर्छन्, जनताका लागि राम्रो गर्छन् भन्ने चिजको ग्यारेन्टी के छ? त्यसैले 5 वर्षका लागि स्पष्ट रूपमा संविधानले व्याख्या गरेको छ 5 वर्षसम्म प्रतिनिधि सभा विघटन गर्न पाइन्छ। र त्यो 5 वर्षसम्म सरकार जसले चलायो चलाउनु पर्छ। तर 5 वर्षको बिचमा चाहिँ 2 साढे 2 वर्षमा 3 वर्षमा चाहिँ फेरि प्रतिनिधि सभा विघटन गरेर अर्को 30-40 अरब रुपियाँ चाहिँ खर्च गर्ने हैसियत मुलुकले कहाँबाट बेहोर्ने हो? अहिले तपाईँ देख्नुपर्छ कोभिड-19 का बिरामीहरू अस्पतालमा उपचार पाएका थिएनन्। यति त्यत्रो पैसा छ भने यतातिर लगानी गरौँ न, स्वास्थ्य शिक्षातिर लगानी गरौँ न, किन चुनावमा बिना काम चाहिँ खर्च गर्ने 3 वर्षमै चुनाव गरेर? यो आम सर्वसाधारण तपाईँ हामीले बुझ्ने कुरा हो कि ल भन्नुहोस् त। यो चिजलाई निराकरण गर्नका निम्ति यो चिजबाट अलिकति चाहिँ मुलुकलाई राहत दिनका निम्ति पनि तत्काल चुनाव गर्नु हुँदैन। 5 वर्षसम्मै प्रतिनिधि सभा चल्नुपर्छ संविधानले व्याख्या गरे अनुसार। त्यस पछाडि चुनाव होस् न, त्यसमा त हाम्रो टाउको दुखाइ हुने कुरै भएन नि नारायणजी। तर के हो भने
मुलुकको आर्थिक अवस्था यसै पनि टाढ छ हेर्नुहोस्। अब विकास बजेट घटाएर चुनाव गर्ने भन्छन्, त्यो विकास बजेट घटाउनै मिल्थ्यो भने त स्वास्थ्य जनताको सबभन्दा सर्वोपरि कुरा, सबभन्दा प्रारम्भिक कुरा त स्वास्थ्य थियो होला नि त। आज कोभिडका बिरामीहरू उपचार गर्न नसक्ने सरकारले 40,000 खर्च गरेर कसरी चुनाव गर्न सक्छ यो अवस्थामा? त्यसले गर्दाखेरि देशको ढुकुटी त्याउनु हुँदैन, मुलुकलाई आर्थिक क्षयीकरण गर्न हुँदैन र 5 वर्षसम्म प्रतिनिधि सभा चल्नुपर्छ र सरकार जसले चला अहिलेकै तपाईँको केपीले प्रधानमन्त्रीले सरकार चलाउन हामीलाई आपत्ति छ। हामीलाई आपत्ति कहाँ भने प्रतिनिधि सभा विघटन गैर कानुनी छ, संविधानभन्दा बाहिर छ र मुलुकलाई आर्थिक क्षय हुने गरी फेरि पनि चुनाव गर्न सकिँदैन। त्यो मात्रै हाम्रो सरकारको विषय हो। यो संवैधानिक प्रावधान छैन, गलत निर्णय छ भनेर तपाईँहरू अदालत, सर्वोच्च अदालत जानुभयो। अब यो के छ त बाहिर? अब तपाईँहरूको वृत्तमा यो चाहिँ कानुनका जानकारहरूको वृत्तमा सर्वोच्च अदालतको निर्णय कहिलेसम्म आउला, कस्तो आउला भनेर चाहिँ भन्न सकिने स्थिति छ कि अनुमान गर्न सकिने स्थिति छ? अब यो अनुमानकै कुरा हो नारायणजी। अनुमान के हो भने मैले के भन्छु भने भलै नहोला, मेरो व्यक्तिगत राय हो। अब मुलुक के हो भने हिजो बिहान खिलराज रेग्मी जसरी चाहिँ मन्त्री परिषदको अध्यक्ष भएर चुनाव गराउनु भएको थियो, त्यही अवस्था अबको 1.5 वर्ष, करिब 1.5-2 वर्षभित्र त्यही अवस्था सृजना गरेर अहिलेकै चिफ जस्टिस चाहिँ मन्त्री परिषदको अध्यक्ष भएर चुनाव गराउने एउटा लयमा कतै कतै मुलुक चाहिँ गएको हो कि त्यो अवस्था सृजना हुन्छ कि भन्ने मेरो व्यक्तिगत राय हो। त्यो नहुन पनि सबैले अनुमान त्यो हो होइन, तर केवल त्यो अवस्था अब चाहिँ सुरु भयो भन्ने मलाई लाग्छ। किनभने कुनै पनि हालतमा केपी ओलीको नेतृत्वमा चुनावमा जान अरू दलहरू, मानिदिनुहोस् तपाईँ कमरेड प्रचण्ड, माधव कुमार नेपालहरू उहाँको नेतृत्वमा चुनावमा जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है व्यक्तिगत रूपमा। र फेरि पनि माधव नेपाल अथवा केपी ओलीको नेतृत्वमा चुनावमा जान सक्ने केपी ओलीको त्यो अवस्था हुन्छ भन्ने मलाई लाग्छ। त्यो अवस्था नभइसकेपछि एक प्रकारको चाहिँ अन्यल सृजना गर्ने मुलुकमा तहस नहस पार्ने त्यसको वैकल्पिक उपाय के हो भन्दा फेरि पनि तपाईँले अघि भने जस्तो लोकतन्त्र सुन्दर पक्ष चुनावै हो भने त चुनावमा त जानै पर्यो, अल्टिमेटली पुग्नै पर्यो। त पुग्ने कहाँ त्यसको मिलन मन्दिर के हो, कसले गराउन सक्छ भन्दाखेरि चिफ जस्टिस चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाउने र चुनाव गर्ने सम्मको चाहिँ स्थिति आउन सक्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत राय नारायण। जस्तो कि चुनाव घोषणालाई असंवैधानिक भयो भनेर चाहिँ भनिरहनु भएका जतिले यही चुनावबाट, यही असंवैधानिक चुनावबाट एउटा यो असंवैधानिकतालाई वैधानिक बनाउन अथवा संवैधानिक बनाउन त फेरि चाहिँ चुनावै आवश्यक हुन्छ त अन्ततोगत्वा? होइन, तपाईँले के हो भने चुनाव फेरि हामीले जतिसुकै कुरा गरे पनि लोकतन्त्रमा छौँ, लोकतन्त्रभित्र पनि अझ गणतन्त्रमा छौँ। चुनाव त आवश्यक कुरा हो नै, फेरि त्यसमा त दुई मत हुने कुरै भएन। किन चुनावबाटै छारिएर आउनेहरू, चुनावले नै पठाएका प्रतिनिधिहरूले नै मुलुकमा शासन गर्ने हो। जनताले आफ्नो विचार, आफ्नो भावना राख्ने भनेकै तिनै प्रतिनिधिहरू मार्फत हो। तर ती प्रतिनिधि मार्फत जनताले भावना विचारहरू राख्न सक्ने अवस्था अहिले थियो कि थिएन? यदि थियो भने किन प्रतिनिधि सभा विघटन भयो? थिएन भने के कारण थिएन? थिएन भने के कारण थिएन भने दलभित्रको आन्तरिक द्वन्द्व नै हो, नेताहरूको तछाड मछाड नै हो, उहाँहरूलाई भाग मिले नपुगेकै हो। त्यो त प्रश्नै छ नि नारायणजी, होइन? त्यो दलहरूको आन्तरिक विवाद, नेताहरूको तछाड मछाडलाई को कारण देशलाई भुमरीमा राख्ने, जनतालाई वितृष्णा पैदा गर्ने अनि मुलुकको आर्थिक चाहिँ अवस्था चाहिँ सङ्कटकालीन अवस्थामै पुर्याउने चाहिँ यो ध्येय चाहिँ कसरी आउँछ? यो चाहिँ कसरी, यसलाई चाहिँ कसरी हामीले स्वीकार गर्छ अथवा यसलाई कानुन सम्मत छ या छैन भन्ने कुरा हामीले बोल्ने कि नबोल्ने र हामीले यसको रोकथाम गर्ने कि नगर्ने, यही मात्रै विषय हो हाम्रो। उसो भए प्रधानमन्त्री र राष्ट्रपतिले यो चालेको कदम असंवैधानिक हो? एकदमै, किन प्रश्नै छ यसमा त शङ्कै छैन कि तपाईँको संविधानले कहाँनिर त संसद विघटन, प्रतिनिधि सभा विघटन गर्छ भन्ने, गर्न मिल्छ भन्ने छ त? केवल तपाईँ 76को उपधारा 7 मा त्यो व्यवस्था गरिएको छ। तर कहाँ, कुन अर्थमा, कुन अवस्थामा हो भने 30 दिनभित्र प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र यदि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने उसले प्रतिनिधि सभा विघटनको सिफारिस गर्न सक्छ। तर यहाँ त 3 वर्ष भइसकेको छ नारायणजी, प्रधानमन्त्री भएको 3 वर्ष भइसकेको अवस्थामा उहाँले कहाँनिर विश्वासको मत प्राप्त गर्न नसक्नु भएको अवस्था हो। त्यो अर्को त्यसलाई यसो कसरी हेर्ने, त्यो चाहिँ विषय प्रमुख कुरा हो कि नारायण। उसो त नेपालको संविधान 2047मा पनि प्रतिनिधि, विघटित भइसकेको प्रतिनिधि सभालाई राजाले पुनर्स्थापित गर्न सक्ने व्यवस्थै थिएन। त्यही भयो, त्यहीबाट चाहिँ अब यो नयाँ यो अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा 2 पटक संविधान सभाको चुनाव हुनेछ भन्ने कुरा लेखिएको थिएन, 2 पटक संविधान सभाको चुनाव भयो। एकदमै एकदमै हो, तपाईँले ठिक भन्नु। अन्तरिम संविधानमा 2 पटक संविधान सभाको चुनाव हुने व्यवस्था थिएन।
तर बाबुरामजी तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले त्यति बेला चाहिँ संसद विघटन गर्नुभयो होइन। त्यही अवस्था अहिलेको हो। किन हो भन्नुहुन्छ भने तत्कालीन समयमा दलहरूको विवाद नै हो। दलहरूको आफ्नो विचार आफ्नो चाहिँ सिद्धान्त लाद्न नपुगेको अथवा उहाँले राख्न नसकेको अवस्थामै संविधान सभा विघटन भएको हो। त्यही परिवेश अब सिर्जना भएको छ। किन भएको छ भन्नुहुन्छ भने अब मन्त्री परिषदको अध्यक्ष त्यति बेला शिवराज रेग्मी बनाइयो। किन त्यो बाध्य बनाइयो, जताकतैबाट त्यो किसिमको चाहिँ बाटोले मिलाइयो। त अबको अवस्था पनि त्यही हो। अबको अवस्था पनि किन अन्तरिम संविधानमा पनि संसद विघटन गर्नुपर्छ र फेरि नयाँ गरेर चुनाव गरेर जानुपर्छ भन्ने व्यवस्था थिएन र अहिले पनि त्यो अवस्था छैन। त्यो नभइसकेपछि के हो भने फेरि पनि मुलुकलाई अस्थिर बनाउने, मुलुकलाई आर्थिक रूपमा टाढ पल्टाउने र देशी विदेशी शक्तिहरू हाम्रा छिमेकी राष्ट्रहरूले यो देशमा शान्ति सुव्यवस्था आर्थिक समुन्नति भएको चाहन्छन्। उहाँको गोटी बनेर मुलुकलाई अस्तव्यस्त पार्ने यही मात्रै अबको चाहिँ हाम्रो सत्तासीन अथवा दलका नेताहरू यसैलाई चाहिँ यसैको वरिपरि घुमेर यो अवस्था आइपऱ्यो हो कि यो अवस्था आयो कि भन्ने चाहिँ हाम्रो ध्येय हो। तर यो नहोस्, मुलुकमा सुशासन होस्, शान्ति कायम होस्, आर्थिक वृद्धि होस्, समृद्धि होस् भन्ने चाहना हाम्रो एकातिर छ। त्यसकारण पनि हामीले भइरहेको चाहिँ प्रतिनिधि सभा जुन चाहिँ द्वितीयको सरकार चलिरहेको थियो यसलाई विघटन गर्ने अधिकार संविधानले कसैलाई पनि दिएको छैन, चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस्। वकिल साहब, अब व्यावहारिक पक्षबाट पनि सोच्ने गर्नु पर्ला नि। अब देशको समृद्धिका लागि त व्यावहारिक पक्षको कुरा मैले यहाँनिर चाहिँ राख्न चाहे, यहाँलाई सोध्न चाहे। जस्तो कि अब केपी शर्मा ओली अल्पमतमा पर्ने बित्तिकै नेकपा विभाजित त भइसक्यो, पार्टी फुट्छ, बहुमत कसैको हुँदैन। बहुमत नभइसकेपछि त्यसपछि अब 51 साल पछिको जुन चाहिँ छ नि अब प्राडो पजेरो लगायतका विविध घटनाहरू, सदनमा चाहिँ किनबेच हुने कुराहरू, अब चाहिँ खरिद बिक्रीका कुराहरू चाहिँ बढ्छ। त्यसले बढाउने भनेको त अन्ततोगत भ्रष्टाचार नै हो, शासनको दुरुपयोग नै हो। अब यो बाँकी जुन समय हाम्रो चाहिँ अब 2 वर्ष अथवा 2 वर्षभन्दा अलि बढी छ, त्यो समयमा यो चाहिँ जथाभावी संसदीय चाहिँ किनबेच हुने व्यापार व्यवसाय फस्टाउनु भन्दा त ताजा जनादेशबाट जस्तो जनादेश प्राप्त गर्छन् त्यही आधारमा चाहिँ शासन सञ्चालन गर्लान् नि 5 वर्ष भनेर किन निर्वाचनमा नजाने? निर्वाचनमा जानुको वैधता भन्दा पनि व्यावहारिकता हेर्नु पर्यो भन्ने कोणबाट सोच्यो भने त ठिकै भएन र यो? होइन, तपाईँले नारायणजी तपाईँले अब व्यावहारिक रूपमै हो, तपाईँले ठिक कुरा गर्नुभयो क्या। अब जाने भनेको व्यावहारिक रूपमै हो। त्यो किन हो भन्नु त हिजोको इजलासले जुन किसिमको संवैधानिक इजलासमा यो कुरा चाहिँ संवैधानिक इजलासले निराकरण गर्छ अथवा त्यहाँबाट कुनै व्याख्या आउँछ भन्ने लानु नै के हो भने अब व्यावहारिक रूपमा चाहिँ मुलुक अगाडि बढ्छ है भन्ने हो। तपाईँले भने जस्तै ठिक हो। फेरि त्यो व्यावहारिक रूपमा मुलुक अगाडि बढाउन के हो, त्यसको सहमति बिन्दु के हो त भन्दा केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुन्छ भन्ने चाहिँ होइन क्या। उहाँकै नेतृत्वमा चुनाव गर्न अरू दलले मान्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन क्या। त्यो व्यावहारिक पक्ष अब के हो भने मुलुकलाई अरू 1-1.5 वर्ष यस्तै गरी ल्याङल्याङ गर्ने, अस्तव्यस्त पार्ने। त वैकल्पिक रूपमा व्यावहारिक रूपमा जाने के हो भन्दाखेरि फेरि पनि चिफ जस्टिसलाई त अब तपाईँले अन्तिम व्याख्या गर्ने अवस्था त अदालतले नै गर्ला। हामीले हेर्ने, हामीले मान्ने भनेको अब सर्वोच्च अदालत नै त्यसको चिफलाई फेरि पनि मन्त्री परिषदको अध्यक्ष बनाउने, त्यो वातावरणको सिर्जना गर्ने। व्यावहारिक पक्ष भनेको त्यही हो र उसले चाहिँ चुनाव बनाउने, ताजा जनादेश लिएर फेरि सरकार गठन गर्ने भन्नेतर्फ जाने व्यावहारिक बाटो यही हो भन्ने लागेर नै मैले यो चाहिँ बोले हो। भनेपछि गैर राजनीतिक नेतृत्वमा सरकार बन्नुभन्दा राजनीतिक नेतृत्वमै सरकार बन्यो भने त्यो चाहिँ त्यसको वैधानिक पक्ष बलियो हुन्छ भन्ने लागेर तपाईँहरू अदालत जानुभयो हो? एकदमै। किन हो भन्नुहुन्छ भने फेरि पनि तपाईँले भन्नुभयो ताजा जनादेश अथवा जनताको मत ल्याएर आउने चिज नै सबभन्दा सबैको त्यस्तो होला नि त वास्तवमा, होइन? राजनीति गर्ने जनताकै लागि, देशकै लागि हो भने त जनताले दिएको मतबाट आउने प्रतिनिधिहरूले बनाएको सरकार अथवा शासन व्यवस्था नै सबभन्दा राम्रो मजबुत हो नि त। चिज त त्यो हो। फेरि र त्यसका लागि पनि कानुनले संविधानले त्यो दिन्छ कि दिन्न भन्ने कुरा हो कि 5 वर्षलाई प्रतिनिधि सभा चाहिँ हुनेछ भनेर संविधान स्पष्ट तोकिसकेपछि बिचमा चाहिँ तपाईँको 2 सरकार यहाँ प्रतिपक्षले होइन नि, विघटन गरेर प्रतिपक्षले चाहिँ बाधा अवरोध गरेको थियो, कहिल्यै छैन। आन्तरिक रूपमा आफ्नै पार्टीको त 2 पार्टीभित्रै चाहिँ आन्तरिक व्यक्ति टकरावले गर्दा मुलुकलाई चाहिँ अर्को भर्खालोमा हाल्ने, होइन, अस्थिरता कायम गर्ने यो किसिमको अपराध, यो त सामाजिक राजनैतिक अपराध, यो किसिमको अपराध गर्ने छुट त न त प्रधानमन्त्री रूपमा चाहिँ केपी ओलीलाई छ आफ्नो व्यक्तिगत लाभका लागि क्या, न त चाहिँ राष्ट्रपतिको रूपमा राष्ट्रपतिलाई। उहाँले व्यक्तिगत लाभका लागि, व्यक्तिगत फाइदाका लागि मुलुकलाई चाहिँ यस्तो तहसमा पार्ने चाहिँ उहाँलाई चाहिँ कुन चाहिँ कानुन, कुन चाहिँ संविधानको कुन चाहिँ धाराले दिन्छ त्यो दिँदैन, यो हुनु हुँदैन।
फेरि पनि तिमी प्रधानमन्त्री हो अथवा तिमी नै सरकार प्रमुख हो, तिमीलाई नै चाहिँ जनताले चाहिँ 2/3 बहुमत दिएछ भने सरकार चलाउनु त 5 वर्ष, किन बिचमा 3 वर्षमा सरकार छाड्छौ र मुलुकलाई अर्को अस्तित्वतर्फ लान्छौ भन्ने हाम्रो मनसा आयो। अब सरकारले पनि केपी शर्मा ओलीले पनि जनताको अदालतमा जान खोज्नुलाई त अन्यथा नमानिदिनु पर्छ नि, होइन र? होइन, त्यो उहाँले जनताको अदालतमा जनादेश लिन जाने कुरालाई अन्यथा मान्नु हुँदैन। त्यो सरासरी तपाईँले भने ठिक हो, तर जाने परिवेश कुन हो, जाने अवस्था कुन, जाने समय कुन, त्यो हो कि कुरा, मुख्य कुरा त। उहाँ तपाईँलाई प्रश्न हुनुहुन्छ उहाँको व्यक्तिगत टकराव हो, पार्टीभित्रको व्यक्तिगत टकराव हो, पार्टीभित्रको हानथाप हो, 2टा नेता 3टा नेता बिचको टकरावले गर्दा मुलुकलाई भर्खरमा लान मिल्छ भने तपाईँ हाम्रो अधिकारलाई कुण्ठित गर्न मिल्छ? व्यक्तिगत टकरावले त्यो त मिल्दैन। परिवेश, तपाईँ मुलुकको परिवेश हेर्नुहोस् क्या, मुख्य कुरा अवस्था के हो, यो अवस्था आउने कारण के हो त्यो त जानु पर्यो नि त। कारण व्यक्ति हुने है, कारण व्यक्ति हुने अनि समस्या भोग्नु पर्ने तपाईँ हामीले, मुलुकले समस्या भोग्नु पर्ने, यो त मिलेन नि त नारायणजी। त्यस कारण पनि हामी त मतलब यो प्रतिनिधिसभा पुनर्स्थापित हुनुपर्छ। सरकार चाहे केपीले चलाउन् चाहे पिकेले चलाउन् त्यो हामीलाई सरकारको विषय छैन, तर 5 वर्षसम्म संसद विघटन अथवा प्रतिनिधिसभा विघटन गर्ने अधिकार उहाँहरूलाई छैन। शक्ति र सत्तामा बसेर उहाँले जे पनि गर्न पाउनुपर्छ भन्ने संविधानले कानुनले दिँदैन, त्यही मात्रै कुरा। भोलि चाहिँ संवैधानिक इजलासमा सुनवाई हुन्छ तपाईँहरू सबैका रिटहरू? हो, हाम्रो सबैका रिटहरू कर्मशः सुनाइ हुन्छ त्यसमा, होइन? अब प्रधान न्यायाधीश सहित अरू 4 जना वरिष्ठ न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूबाट एक प्रकारको व्याख्या। अब मलाई ठुलो आशा चाहिँ छैन, हेर्नुहोस्, म प्रश्न भनिदिन्छु, हेर्नुहोस् है, मलाई ठुलो आशा प्रदेशमा पुनर्स्थापना होला कि भने ठुलो आशा मैले व्यक्तिगत रूपमा गर्दिनँ, मलाई त्यो लाग्छ। र पनि फेरि एउटा व्याख्या आउला, यसले पनि कालान्तरमा अर्को कुनै चाहिँ एउटा नजिर बन्ला भन्ने एउटा आशा गर्न सकिन्छ। तर यो अब यसै भन्न सक्ने, यही हो भन्न सक्ने अवस्था चाहिँ मैले हिजोको इजलासबाट जे सुने, जे पाएँ, मैले आशावादी चाहिँ छैन। हिजोको इजलासको कुराले पनि तपाईँलाई अलिकति निराश बनायो। त्यसपछि अब फर्केर हेर्दाखेरि त सर्वोच्च अदालतका नजिरहरूलाई पनि हेर्नुपर्छ होला नि, जुन मनमोहन अधिकारीले सिफारिस गरेको सन्दर्भमा पनि त अदालतको व्याख्या फरक आएको छ नि, होइन? तपाईँ सर्वोच्च अदालतका पूर्व गरिएका नजिरहरू हेरिन्छ, तर त्यति बेलाका नजिरमा प्रयोग भएका कानुन संविधानहरू के हुन् भन्ने कुरा हो कि तत्कालीन संविधान गर्नै नमिल्ने, त्यति बेला चाहिँ पुनर्स्थापित गर्नै नसकिने अवस्थामा विघटनको सिफारिसलाई चाहिँ रद्द गरिएको थियो भनेर भनिन्छ, त्यस्तै हो? किन हो भने तत्कालीन संविधान तत्कालीन कानुनले त्यो व्यवस्था गरेका थियो, तर अहिलेको संविधानले के गर्छ, अबको व्याख्या कस्तो आउँछ भने यो संविधान अनुसार आउने होला नि त। यो संविधानमा व्यवस्था भएको, यो कानुनले दिएको धारा उपधारा टेकेर आउने होला नि त व्याख्या त। तर पृष्ठपोषण त त्यो बेलाको चाहिँ के अरे चाहिँ उसले पनि, निर्णयले पनि त गर्छ होला नि, होइन? निर्णय यहाँ यस्तो भएको थियो भनेर भन्न सकिने चाहिँ भयो, तर पुरानो त्यही व्याख्या आउँछ भन्ने त भएन। व्याख्या त अहिलेको संविधानले दिने हो। जस्तो कि तपाईँहरूका कडा प्रतिक्रियाहरूलाई अलि मत्थर पार्नको लागि मनमोहनको पालामा पनि विश्वनाथ उपाध्याय सम्भवतः प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यति बेला चाहिँ यस्तो यस्तो आएको हो भनेर एउटा चाहिँ यो तिक्ततालाई मत्थर पार्नको लागि त सहयोगकै भूमिका खेल्छ होला नि? त्यो सम्भावना छ। तपाईँले जुन अनुमान गर्नुभयो नारायणजी, त्यो सम्भावना त छ। फेरि उहाँले सरकारको यो प्रतिनिधि सभा विघटन गर्ने जुन सिफारिस गरेको छ त्यसका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायरकर्ता प्रवक्तामध्ये उहाँ पनि एकजना हुनुहुन्छ र उहाँसँग कुराकानी गरिराखेको छौँ। वकिल साहब, पुनः स्वागत छ यहाँलाई। हस्, धन्यवाद नारायणजी। अब यो चाहिँ जस्तो भोलिबाट जुन सुनवाई हुन्छ यसको चाहिँ समय कति लाग्छ भन्ने अनुमान गरिएको छ यो अन्तिम सुनवाई आउन? मैले हिजो पनि 11वटा रिट थियो तपाईँको नियमित तर्फ, होइन? त्यो उहाँले 1.5 घन्टा भयो अनि त्यो जहाँ चाहिँ जरुरी नै थिएन, अनि त्यसपछि यो संवैधानिक इजलासमा जान्छ भनिदिनु भयो। उहाँले बिहानै नोटिस गरेर यो संवैधानिक इजलासमा जाने कुरा हो, यहाँ नियमित सुनाइ हुँदैन भनिदिनु भएको भए पनि हुन्थ्यो। अब यो उहाँले चिफ जस्टिसले लगायत अरू 4 जना चाहिँ वरिष्ठ न्यायाधीशहरू भोलि बस्नुहुन्छ, उहाँलाई कति लाने कति टाढा पुर्याउने भन्ने कुरा भोलि नै निर्णय गराउन सक्नुहुन्छ उहाँहरू। अनि यसलाई लामो लानु हुँदैन। हिजोको इजलास नाडी छाप्ने गरी अब तपाईँहरूको पनि नागरिकहरूले पनि कस्तो प्रतिक्रिया जनाउँछन्, त्यो नाडी छाप्ने किसिमले चाहिँ गरिएको हो कि? त्यो अनुमान तपाईँले ठिकै गर्नुभयो, मलाई पनि त्यो कता कता त्यो हो कि भन्ने चाहिँ हिजै लाग्यो त्यो कुरा। कति दिन लाग्छ त्यो चाहिँ अब इजलासमै भर पर्ने कुरा भयो। यो मलाई लाग्छ सम्भवतः 1.5 महिना जान सक्छ। हेर्नुहोस्, 1.5 महिनाको अवस्थामा जस्तो अब राजनीतिक रूपले पनि यो
निर्वाचन आयोगसँग पनि सम्बन्धित छ नि नेकपाको विवाद त हैन? निर्वाचन आयोगसँग सम्बन्धित छ, अस्ति भर्खर तपाईँ संवैधानिक आयोगमा नियुक्ति गरेका व्यक्तिहरूसँग सम्बन्धित त धेरै कुरा छ कि यहाँनिर नारायणजी, धेरै कुरा छ यहाँनिर। यो सबै चिजको निराकरण गर्न भोलि नै इजलासले सकिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, मलाई लाग्दैन। कमसे कम 15-20 दिन 2 हप्ता जति, किनभने अब बुधबार र शुक्रबार मात्र संवैधानिक इजलास बस्छ फेरि होइन, प्रत्येक दिन बस्ने होइन होइन। त्यसले गर्दा पनि अलिकति जाला कि भन्ने चाहिँ, अलिकति टाढै सर्ला कि अलिकति पर जाला कि भन्ने चाहिँ लाग्छ नारायणजी। र पनि यसले पनि एक प्रकारको अब यो हामीले भने जसरी नै व्याख्या आउला अथवा हामीले भने जसरी नै संसद लोकप्रिय प्रतिनिधि सभा पुनर्स्थापना होला भन्ने कुरा त मैले अघि पनि भने शङ्का छ। र एक प्रकारको तै पनि फेरि एक प्रकारको व्याख्या त आउला। अब सम्मानित सर्वोच्च अदालतले जे जस्तो व्याख्या गरे पनि त्यसलाई सुपाच्य त मान्नु पर्ला नि होइन? त्यो त विकल्पै भएन नि, त्यसको त विकल्प छ र नारायणजी, विकल्पै छैन, मान्नु त पर्यो। मान्नु त हामी कानुनको विद्यार्थी सर्वोच्च अदालतले गरेको निर्णय मान्दिन हुँदैन भन्न अगाडि बढ्न सक्ने अवस्था त भएन। तर राजनीतिक दलहरूले त उहाँहरूले आफ्नो पनि त केही ध्येय होला, उहाँको आफ्नै पनि केही कार्यविधिहरू होलान्, कसरी अगाडि बढ्ने कसरी अगाडि जाने। अन्ततगत जानै पर्छ, व्यवहारिक रूपमा चुनावमा त जानै पर्छ, त्यसको त शङ्कै छ। तपाईँले अघि भनिसक्नु व्यवहारिक रूपमा त हेर्नु पर्ला भन्नुभयो, जानै पर्छ। त कहिले जाने, कसरी जाने, कसको नेतृत्वमा जाने भन्ने कुरा प्रमुख कुरा हुन्छ। र यो विषय यो समय अवधिसम्म के हुन्छ भने अस्थिरता, अरू धेरै अस्थिरता, अरू धेरै क्षति जनताले देशले ब्याउनु पर्छ कि भन्ने चिन्ता पनि छ कि हामीलाई, त्यो पनि एउटा चिन्ता हो। सरासर चुनावमा गएर तुरुन्तै मतादेश लिएर प्रतिनिधि आएर बनाउने सरकार तुरुन्तै हुन सक्ने अवस्था पनि तपाईँ देख्नुहुन्छ र सम्भव छ र त्यो मलाई त लाग्दैन यी दलहरूले सजिलै दिन्छन्। अब यो चाहिँ प्रजातन्त्रलाई अङ्गीकार गर्छौँ, आवधिक निर्वाचनलाई अङ्गीकार गर्छौँ भनेर चाहिँ भन्नेहरूले त चुनाव भयो भने त जान त पर्छ होला। एकदमै जानै पर्छ। चुनाव लोकतन्त्रको सुन्दर पक्ष चुनावबाट आउने प्रतिनिधिहरूले सरकार सञ्चालन गर्नुपर्छ भन्ने नै हो क्या, एक चिज त्यही हो। तर अवस्था हेर्नुहोस् त कस्तो व्यक्ति टकराव छ यहाँनिर, पार्टीभित्रको व्यक्ति टकरावले आज प्रतिनिधि सभा बिग्रिनु भएको छ, सरकार बिग्रिनु भएको छ। हेर्नुहोस् है, सरकार एकलौटी पाराले अगाडि बढ्दैछ, दलहरू मानिरहेका छन्। यो अवस्थामा यही नेतृत्वमा चुनावमा तुरुन्तै गइहाल्छ अथवा वैशाखको 17 र 27 गते चुनाव भइहाल्छ भन्ने कुरामा म चाहिँ ढुक्क छैन। यो त कानुन व्यवसायहरूले पनि अतिशयोक्ति चिन्ता गरे जस्तो भयो, चुनाव हुँदैन भन्ने। चुनाव त लोकतन्त्र मान्नेहरूले सरकारले घोषणा गरेपछि निष्पक्ष ढङ्गले मतदान गर्न जनता इच्छुक नै हुन्छन्, भोट चाहिँ हालिहाल्छन्। अब चुनावका लागि प्रचार प्रसार गर्ने पहिलो दल बन्न त सबैले अब प्रतिस्पर्धा त गर्छन् नै नि होइन र? त्यस्तो बहिष्कार अब संसदीय अभ्यास गरिसकेकोले बहिष्कार गर्छौँ भन्यो भने त त्यो नमिल्ने कुरा हुन्छ, आफै सकिने कुरा हुन्छ। अब जसले चुनावैलाई अङ्गीकार गरेका छैनन्, संसदीय व्यवस्थालाई नमान्नेहरूको कुरा चाहिँ त बेग्लै भयो। अब अहिले त केबी पक्ष अथवा माधव कुमार प्रचण्ड पक्षहरू भनेको त संसदीय अभ्यास गर्दै आएका त हुन् नि त। यस्तो राजनीति के हो भने चुनाव हुनु हुँदैन भन्ने त हाम्रो रेटमा त छँदै छैन कि। चुनाव हुनु त कहाँनिर छ, हामीलाई त लाग्दैन, हामी त कुरै उठाएको छैन। हामीले त मात्रै हाम्रो सरकार कहाँ हो भने चुनाव त हुनुपर्छ, तर संविधानले व्यवस्था गरेको 5 वर्ष प्रतिनिधि सभा त रहनु पर्यो नि त, त्यहाँ हो कुरा। संविधानले व्यवस्था गरेको 5 वर्षसम्म प्रतिनिधि सभा विघटन हुँदैन, 30 दिनभित्र भयो हुन्छ, त्योभन्दा पछाडि गएर हुँदैन। आज 3 वर्ष कटिसकेको अवस्था छ, यो वर्ष प्रतिनिधि सभा विघटन गर्नु हुँदैन। तपाईँहरूको भनाइ संविधान हेर भन्ने हो होइन? हजुर, तपाईँहरूको भनाइ भनेको संविधान सरकारले हेरोस्, सोही अनुरूप काम गरोस् भन्ने हो। एकदमै होइन, कानुनसम्म संविधान सम्मत तरिकाले चुनावमा जान त हाम्रो रोकटोकै छ। हामीलाई किन चिन्ताको हुन्छ? हामीले पनि भोट दिन पाउँछौँ, हामीले पनि हामीलाई जनप्रति पठाउन पाउँछौँ, हामीलाई चिन्ताको विषय होइन। हाम्रो विषय के हो भने मुलुकलाई आर्थिक क्षति हुने गरी 3 वर्षभित्रै अर्को प्रतिनिधि सभाको चुनाव जरुरी होइन। यसलाई संविधानले पनि दिँदैन, कुनै पनि कानुनको धारा उपधारा कहीँ पनि लेखिएको छैन। यो नभइसकेको अवस्थामा करिब 30-40 अरब चाहिँ खर्च हुने गरी अर्को चुनाव तत्कालै जो 2 वर्षपछि त हुनै छ भने अहिले बिचमा चाहिँ यो सरकार विघटन प्रतिनिधि सभा विघटन गरेर चुनाव केका लागि भन्दा व्यक्ति हितका लागि, व्यक्ति आन्तरिक पार्टीभित्रको द्वन्द्व चाहिँ कलहलाई अरू चाहिँ तपाईँको एक्जागर गरेर यसलाई ठुलो बनाएर जनतामाथि त्यो दोष चाहिँ जनतामाथि थुपारेर देशको आर्थिक भारमाथि थुपारेर पनि चुनाव गर्ने, त्यही मात्रै हाम्रो सरकारको विषय हो। यो मात्रै तपाईँहरूको सरकारको विषय हो? एकदमै त्यही हाम्रो सरकारको विषय। चुनाव हुनुपर्छ भन्ने कुरा त हाम्रो विवाद छैन, हाम्रो विवाद त चुनाव त हुने, तर संविधानले व्यवस्था गरेको 5 वर्ष प्रतिनिधि सभा हुनुपर्छ भन्दै बिचमा चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर बिचमा चाहिँ फेरि अर्को कहाँबाट ल्याउने त्यो पैसा? हाम्रै पैसा होइन, हामीले तिरेको कर होइन, जनताले तिरेको कर होइन, विकास बजेट घटाएर चाहिँ चुनाव गर्ने भन्छ, यो कहीँ मिल्ने कुरा हो?
त्यो पनि बिचमा हेर्नुहोस् न 5 वर्ष पछाडि त चुनाव त यसै हुन्छ, अबको 2 वर्ष यसै हुन्छ नि चुनाव त। त्यहाँसम्म पुग्न यिनीहरूलाई आन्तरिक द्वन्द, आन्तरिक तकरार, व्यक्ति विवादले मुलुकलाई भडखालमा पार्नु त भएन नि त। हाम्रो विवाद यहीँनिर, हाम्रो सरकार यहीँनिर। पार्टी विवाद अथवा व्यक्तिगत कारणले गर्दाखेरि संविधानमा अब चाहिँ त्यो संविधानका कोशिकाहरूलाई जथाभावी चलाउन हुँदैन भन्ने मान्यता तपाईँहरूले बोक्नु भएको छ। एकदमै आफू व्यक्ति अनुकूल संविधानको व्याख्या हुनु भएन, कानुनको व्याख्या हुनु भएन। व्यक्ति हितका बारेमा व्यक्ति हितलाई मध्यनजर गरेर त्यसलाई प्रिन्सिपलमा राखेर कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने। एउटा आफू प्रधानमन्त्री हुँ, आफू कार्यकारी हुँ अथवा मुलुकको राष्ट्रपति हुँ भन्नेमै अथवा म शक्तिशाली हुँ भन्ने फिल गरेर बुझेर अनि मुलुकलाई तहस पार्ने, संविधानलाई चाहिँ खोस्टो बनाइदिने, यो मिल्ने कुरा हो? हवस्, संवाद र समयको लागि हार्दिक धन्यवाद छ यहाँलाई। धन्यवाद नारायणजी यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता केशरजङ केसी, काठमाडौँबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र सर्वोच्च अदालतमा प्रधानमन्त्रीले जुन प्रतिनिधि सभाको विघटन गर्न गरेको सिफारिसका विरुद्धमा चाहिँ रिट दायरकर्ता मध्येबाट एकजना वकिल हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरिसकेपछि हामीले भर्खरै अधिवक्ता केशरजङ केसीसँग कुराकानी गरेका छौँ र यसपछि नागरिकहरूका टेलिफोन कल लिने हामी चाहिँ प्रयास गरिराखेका छौँ। एकजना श्रोताको फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार नारायणजी। नमस्ते। हजुर, आराम हुनुहुन्छ? ठिक छु, हजुरको? ठिक छौँ हामी पनि। अब यो वर्तमान परिप्रेक्ष्यमा अब चाहिँ के टिप्पणी गर्न चाहनुहुन्छ यहाँले? नारायणजी, सबभन्दा पहिला त तपाईँलाई म त धन्यवादको पात्र तपाईँ हुनुहुन्छ। यो अहिले कमसेकम अहिले यो मुलुकमा अहिले धर्म सङ्कटमा फँसेको बेला र कमसेकम सुदूरपश्चिममा पनि तपाईँले एउटा बहस चलाउनु भयो, त्यसको निम्ति चाहिँ तपाईँ र तपाईँको सम्पूर्ण स्टाफलाई धन्यवादको पात्र हुने तपाईँहरू हुनुहुन्छ। हजुर हजुर। अब अर्को पहिलो कुरो त के छ भनेपछि राष्ट्रपतिले पठाएका, प्रधानमन्त्रीले पठाएको र राष्ट्रपतिले जुन टोक लगाएका जुन पत्र छ त्यसको तपाईँको दुईवटा कुरो लेखेको छ। हाम्रो आन्तरिक र बाह्य अनुभवहरू भन्ने खालको कुराहरू उल्लेख गरेको पत्र छ त्यो। त्यसको आशय के देखिन्छ भने तपाईँले अघि जुन बहस गरिराख्नु भएको थियो मनमोहन अधिकारीको कार्यकालको अथवा गिरिजाबाबुको कार्यकालको भनेर भन्नुभएको थियो। त्यसमा के हुँदो रहेछ भनेपछि विगतको दिनमा तपाईँको त संविधानमा एउटा व्यवस्था थियो, तपाईँलाई गाह्रो साह्रो परेको खण्डमा तपाईँ यो बाटो हिँड्न सक्नुहुन्छ है भनेर प्रधानमन्त्रीलाई एउटा बाटो त मार्ग बनाएको छ। अहिलेको संविधानले त्यो मार्ग बनाएको छैनन्, नबनाएको हुनाले त्यो मार्ग हिँड्नु उचित थिएन। पहिलो कुरो कानुनको कुरा गर्ने हो भने अब अदालतले भोलि के गर्ला भन्ने कुरो एउटा फेरि हेर्नुपर्छ रहेछ। अदालतको कुरोले सबैले मान्ने निकुरो हुन्छन्, तर मुख्य कुरो कहाँनिर छ भन्नुहुन्छ भने यो लोकतन्त्र गणतन्त्र प्रजातन्त्र यो मुलुकमा त्यति सजिलो आएको होइन। धेरै उतार चढावको बावजुद यो व्यवस्थाहरू ल्याउन सफल भएका राजनीतिक दलहरू जनताको निम्ति गरेका छन्। त्यसले गर्दा यो रह्यो कुरो के भनेपछि भोलि यो तपाईँको प्रधानमन्त्रीलाई सत्र गरिदेला अनि चुनावमा जाने भन्ने कुरोहरू, चुनावमा जाने कुरोहरू त ठुलो कुरो भएन कि, तर नेपाली जनताले त अशान्ति खेप्दा तपाईँको असह्य भएर ल त यो नेकपाको सरकारलाई पनि एकचोटि हेरौँ त 5 वर्ष यो मुलुकमा शान्तिको सास अनुभूति गर्न सकिन्छ कि भनेर नेपाली जनताले 5 वर्षको निम्ति दिएको हो। अब यो तपाईँको यो नेपाली जनताको कारण त तपाईँको विघटन गरेको होइन, उनको त आत्मा हो। मेरो घरमा तपाईँको घरमा श्रीमान श्रीमतीको बिचमा अथवा बाउसराको घरमा विवाद भयो भन्दैमा छिमेकीको घरमा त आगो लाउन मिल्दैनन्, छिमेकीलाई गरेर त कुद्नु मिल्दैनन्। त्यसकारण के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले जुन कदमहरू चालेको छन् यो कदम भनेको त सान्दर्भिक कदम चाहिँ होइन, यो चाहिँ तपाईँको असन्दर्भिक कदम नै हो। अहिले प्रधानमन्त्रीको हिजो साँझ उहाँको पनि केही भोइसहरू सुन्यो, उहाँको कुराहरू चाहिँ जति जे गर्यो मैले नि गर्यौँ, यो देश मैले नि बचाएको छु, यो देश मैले के अरे तपाईँको हनुमानको जस्तो मैले हत्कलीमा मैले टेकिरहेको छु भन्ने खालको उनको आशयहरू व्यक्त भएको देखिन्छ। तर त्यो त फेरि सत्य होइन। कतिपय कुराहरू उहाँको ठिक पनि होला,
सबै गलत छ भन्ने पनि होइन। त्यसले गर्दा रह्यो कुरो के हो भने लोकतन्त्रको अहिलेको अवस्थामा चुनाव हुनु ठिक लागेको छ कि यहाँलाई चाहिँ बेठिक लागेको छ? यो चुनाव तपाईँको अहिले तपाईँको विकल्प यो चुनावमा जानु त उचितै हुँदैनन्। किन हुँदैन भनेर भन्नुहुन्छ भने भनेपछि प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा चाहिँ हुनुहुन्छ यहाँ, विघटन हुनुहुन्न भन्ने पक्षमा? प्रतिनिधि सभा एनी हाउ जसरी भए पनि सडकबाट हुन्छ कि सदनमा तपाईँको कानुनी प्रक्रियाबाट हुन्छ, जसरी भए पनि यो चाहिँ सबै राजनीतिक दलहरू एउटा थलोमा उभिनुपर्छ। प्रतिनिधि सभालाई पुनः बहाली गर्नुपर्छ। त्यो पछिको तपाईँको 5 वर्षको जुन नेपाली जनताले कार्यकाल दिएको छ त्यो 5 वर्षपछि चाहिँ अनि जनता जनआदेशमा जानु चाहिँ मिल्छ। त्यो बाहेक चाहिँ अरू गर्नु चाहिँ मिल्दैनन्। यो कसैको दायित्व पनि होइन, कसैको टेवा पनि होइन। यो यसरी खरो भाषामा बुझ्नुपर्छ यसलाई। थ्याङ्क यू यहाँको टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा टिप्पणी आएको थियो कि नागरिक स्तरबाट प्रतिनिधि सभा को विघटन चाहिँ हुनु हुँदैन, 5 वर्ष सरकार चल्नुपर्छ भन्ने मान्यता बोक्नेहरू पनि हुनुहुन्छ। अब स्थायित्वको लागि यदि चाहिँ अब 2/3 काम गर्न नसकेको स्थितिमा ताजा जनादेशबाट सत्ता सञ्चालन गर्ने अवसरलाई किन चाहिँ सदुपयोग नगर्ने, किन यसलाई नराम्रो भन्ने कोणबाट पनि कुराहरू आएका छन्। तपाईँहरूको चाहिँ पक्ष के रहेको छ त्यो भन्नको लागि पनि फोन गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू मत हाल्ने मुडमा हुनुहुन्छ कि अब चाहिँ 5 वर्ष सरकार चलोस्, जसले बनाए पनि प्रधानमन्त्री जोसुकै होस् भन्ने चाहनुहुन्छ भनेर म कल मागिराखेको छु। अर्को फोन आएको छ। यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ? म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 बाट बलराम पाठक। हजुर पाठकजी, यहाँको चाहिँ टिप्पणी भनाइ के रहेको छ? हजुरको पनि भनाइ भनेपछि हजुरको यो अहिलेको चुनाव चाहिँ अधिकता जोरले बोल्दिनु होला, श्रोताहरूलाई सुन्न गाह्रो हुन्छ होला। चुनाव घोषणा भएको छ हजुरको। हजुर यो अहिलेको चुनाव हुनु हुँदैन हजुर होइन। यो चुनावमा हजुरको कति अर्ब 12 अर्ब भने कति अर्ब रुपियाँ खर्च हुने सम्भावना छ होइन हजुरको। यो चाहिँ हुनु उचित होइन। तर एउटा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिज्यूको दुईजनाको निर्णयमा संविधान यो अहिलेको चुनाव घोषणा हुन्छ भनेपछि आम 3.5 करोड जनता जो छन् यिनले उहाँलाई यी दलहरूलाई भोट दिने हुन् कि दिने होइनन् भनेर पनि त्यो विचार गरेर पनि यो चुनावको घोषणा गर्नुपर्ने होइन हजुरको। त्यसपछि अब यदि कोरोनाको महामारीमा त्यस्तो कोरोनाको महामारी चलिराखेको बेला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतबाट विदेशबाट ओहिरो लागेर तिनीहरू नेपाल आए। आज तिनीहरू फेरि नेपालमा कुनै रोजगार नभई कुनै व्यापार व्यवसाय कुनै गरी खाने एउटा तिनीहरूको उपाय नभई जसरी भारतबाट विदेशबाट आए त्यसरी आजै तिनीहरू नेपालबाट भारत गइराखेका छन्। तिनको विषयमा त्यो नेपाल सरकारले सोचेको छैन, विचार गरेको छैन। तिनी रित्तो हात आज भारत रोएर फर्किराखेका छन् नेपालमा आएका नेपाली जनताहरू। तर आज नेपालमा मध्यावधि निर्वाचनको लागि मिति घोषणा 17 र 27 को मिति घोषणा गरेका छन् हजुरको होइन। र 17 र 27 को मध्यावधि निर्वाचनको मिति घोषणा गरेका छन्। उहाँहरूले यो थाहा पाउनु पर्यो कि 5 वर्षमा 2 पटक चुनाव हुने, त्यो 2 पटक चुनाव गर्नका लागि त्यो पैसा कहाँबाट आउने, कसरी आउने, कहाँबाट ल्याउने? तिनले आफ्नो घर जग्गा बेचेर आफ्नो पुर्खौली सम्पत्ति बेचेर निर्वाचन गर्ने हुन् कि जनताको खुन र पसिना बगाएर ट्याक्स तिरेको पैसाले निर्वाचन गर्ने हुन्? यो चाहिँ उहाँले बुझ्नुपर्ने जरुरी छ। मेचीदेखि महाकाली जनताहरूले यदि विचार पुर्याउनु पर्यो, ध्यान पुर्याउनु पर्ने हो। अबको निर्वाचन हुन्छ भनेपछि त्यो निर्वाचनलाई मेचीदेखि महाकालीसम्म, उत्तरदेखि हाम्रो पहाडदेखि तराईसम्मका त्यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ। निर्वाचन हुनु हुँदैन। अब केपी शर्माजी ओलीजीले वाम घटक 2टा पार्टी एउटा मिलेर संविधानमा बहुमतको जनताले बहुमत दिलाएर गएको पार्टी आज उहाँले एउटा पार्टीलाई हाँक्न सक्दैन। देशको लिडर भएर एउटा पार्टीलाई गठबन्धन गरेर अगाडि बढाउन सक्दैनन् भनेपछि उहाँले सत्तामा रहनु पनि कुनै उचितको विषय छैन। राष्ट्रपतिज्यूले एउटा प्रधानमन्त्रीले लगेको निर्णयलाई 3.5 करोड जनताको कुरा नबुझेर राय सल्लाह एउटा प्रधानमन्त्रीले एउटा पत्र लग्दैमा यो मध्यावधि निर्वाचन घोषणा गर्नु पनि उहाँले विचार पुर्याएर पनि गर्नुपर्ने थियो हजुर।
यहाँको टिप्पणीको लागि म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि हजुर, नागरिकहरूका टिप्पणी आइराखेका छन्, ती टिप्पणी उप मैले टिप्पणी गर्न चाहिँ मिल्दैन है। त्यही भएर तपाईँहरूका फोन कल चाहिँ म लिइराखेको छु। यो निर्वाचनको पक्षमा अथवा विपक्षमा तपाईँहरूको धारणा के रहेको छ त्यो जस्ताको त्यस्तै राख्नको लागि कृपया फोन गरिदिन हुन अनुरोध गर्न चाहन्छु। 091 अब विविध खाली तर्कहरू, टिप्पणीहरू, विचारहरू आउनु स्वाभाविक हो, किनभने बहुलता चाहिँ एउटा सुन्दर पक्ष हो। लोकतन्त्रमा बहुलता, बहुलवादलाई चाहिँ सर्वमान्य रूपमा चाहिँ अङ्गीकार गरिएको हुन्छ। तसर्थ अब यो चाहिँ यो संविधान के भन्छ, यो प्रतिनिधि सभा विघटन अथवा यसको चाहिँ अब विघटन हुनु हुँदैन भन्ने दुवै पक्षबाट कुराहरू चाहिँ आइराखेका छन्। आफ्ना तर्कहरू, बलिया तर्कहरू, सशक्त तर्कहरू अगाडि बढिराखेका छन् र यी कुराहरूमा घनीभूत रूपमा जनस्तरसम्म पनि छलफल बहस हुनु आवश्यक हुन्छ। किनभने नत्र भने यो चाहिँ अब राजनीति गर्नेहरूले मात्रै छलफलहरू गर्ने, राजनीतिक यो कानुनी संवैधानिक कुराहरू जान्ने, अरूले चाहिँ केवल नेताले अडाएको मात्रै गर्नुपर्ने जुन अवस्था छ त्यो पनि अन्त्य भयो भने अनि राजनीतिक यो साक्षरता बढ्ने बित्तिकै सुशासन, लोकतन्त्र चाहिँ अझ मजबुत हुन्छ भन्ने मान्यता राखेको छ। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। उहाँसँग हाम्रो कुरा हुन सकेन, पुनः प्रयास गरिदिनु होला। 091 410 216 मा अझै तपाईँहरूका टेलिफोन कल हामी लिन आतुर रहेका छौँ। 091 410 216 मा फोन गरेर आफ्नो कुराहरू जस्ताको त्यस्तै राख्नुहोला र तपाईँहरूको विचारमा हामी चाहिँ कुनै पनि कमेन्ट गर्ने छैनौँ। पुनः टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार नारायणजी। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर हजुर, म यमनाथ सिग्देल। मैले आवाजबाट चाहिँ यहाँलाई सन्चै हुनुहुन्छ? हजुर हजुर, ठिकै छ सर। अब यो चाहिँ वर्तमान जुन विषयमा हामीले बहस गऱ्यौँ, तपाईँ पनि अब यो अब सबैलाई थाहा हुन्छ, तपाईँको टिप्पणी चाहिँ के छ, के हुनुपर्छ जस्तो लाग्छ? यसमा स्पष्ट कुरा के छ भने सर, सामान्य मान्छेले पनि बुझ्ने भाषामा के छ भने वाम गठबन्धन भएर उनीहरूले स्पष्टसँग हामी 5 वर्ष सरकार चलाउँछौँ, पूर्ण बहुमत दिनुहोस् भनेका हुन्, जनताले पनि दिएका हुन् होइन। अब यसपछि कुन नेताले पेल्यो, कुन नेताले घोचपेच गर्यो, त्यसकारण हामी मिल्न सकेनौँ र हामी पुनः चुनावमा जान्छौँ भन्छन् भने त्यो उनीहरूको समस्या हो, जनताको समस्या होइन के। जनतालाई उनीहरूले अनुरोध गरे, जनताले उनीहरूलाई त्यो ठाउँमा पुर्याए। यसपछि भनेको त्यो उनीहरूको आन्तरिक विवादलाई लिएर यो जनतामा राष्ट्रको ढुकुटी सिद्ध्याउने यो खेलमा अब जनता सायद लाग्दैनन् होला जस्तो लाग्छ मलाई, र म पनि त्यसको पक्षमा छैन। यो गभर्मेन्ट चाहिँ पात्र फेरिन सक्छ, प्रधानमन्त्री फेरिला जे होला, तपाईँको जो आओस् त्यसमा पनि त्यति धेरै ठुलो सरोकार पब्लिकको भएन, जनताको भएन, तर तपाईँको यो चुनाव हुनु हुँदैन भन्ने पक्षमा म पनि हो। अनि अब एउटा अर्को कुरा म आम समुदायमा के चाहिँ एउटा अनुरोधै गर्न चाहन्छु भने अब दुई पार्टी यसरी फुटिसकेपछि, चाहे यो अहिले नेकपा फुटेको होस्, चाहे हिजो काङ्ग्रेस फुट्दाखेरि होस्, एकअर्कालाई यसरी आरोप लगाउँछन् कि आफू एकदम चोखौँ भने जसरी। अब हो त्यो भ्रममा चाहिँ नपरौँ। अब अहिले तपाईँको केपी ओलीजीले एक चिज भनेर आफ्नो जस्टिफाई गर्नु होला होइन, यता माधव कुमार नेपाल प्रचण्ड समूहले एक चिज भनेर जस्टिफाई गर्लान्, अनि ए हो कि भनेर यो भ्रममा चाहिँ नपरौँ। स्पष्ट हिजो उनले के भनेका थिए त्यो कुरालाई मनन गरौँ भन्ने म मान्छु। जस्तो यसमा म सानो कुरा अर्को के थपौँ भने आज यो गभर्मेन्ट तपाईँको प्रतिनिधि सभा डिजल्भ भइसकेपछि, विघटन भइसकेपछि भनेको यो सरकार तपाईँको केयरटेकर गभर्मेन्ट हो, काम चलाउ हो। काम चलाउ गभर्मेन्टको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो, तर उहाँले दिनु पनि भएको छैन। र अझै के भन्दै हुनुहुन्छ भने तपाईँले धेरै न्युज खोज्नु भयो भने म तपाईँको प्रदेश सभा पनि विघटन गरिदिन्छु। उहाँले त स्पष्ट त्यसो हुन्छ। अब काम चलाउ सरकारको प्रधानमन्त्रीले कसरी गर्छ? अब यसरी म के जनतालाई के भन्छु भने अलिकति यसरी अब उनीहरूका कुरालाई मात्रै पूर्णता विषय के गर्दैछ भने अलिकति आफ्नो पनि दिमाग लगाएर क्यालकुलेसन मूल्याङ्कन चाहिँ गरौँ है। यिनले अब हामीलाई यसरी ढाँट्छन्, म ठिक त्यो बेठिक भन्छन्, अर्को पक्षले म ठिक त्यो बेठिक भन्छ, यो भ्रममा चाहिँ अब नपरौँ भन्ने म अनुरोध गर्न चाहन्छु जनतालाई। हवस्, यहाँको सान्दर्भिक टिप्पणीको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् त सर। र हामी कार्यक्रमको उत्तरार्धमा पुगेको सङ्केत मलाई सुनिलजीले चाहिँ बाहिरबाट गरिराख्नु भएको छ। तसर्थ अब हामी तपाईँहरूको टेलिफोन कल लिन नसक्ने भएका छौँ र कार्यक्रमबाट आजका लागि चाहिँ बिदा माग्ने तर्खर गर्दैछौँ। सुनिलजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। फोन कल गर्नुहुने तपाईँहरू श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुन्नुहुने यहाँहरूलाई सबैलाई पनि पुनः धन्यवाद। चाहिँ एउटा फोन कल आएको छ, अब के गर्ने
भनेर सोच्दै अन्तमा छोटो कुराकानी उहाँहरूको चाहिँ उहाँसँग गरौँ भन्दै यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत भन्न चाहन्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ? सम्भवतः मिस कल हुनुपर्छ। यसरी चाहिँ नझुक्याइदिनु होला भन्न चाहन्छु। पुनः कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर, अन्तमा चाहिँ कल गर्नुभयो, यहाँलाई चाहिँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ कृपया छोटोमा भन्न म अनुरोध गर्दछु यहाँलाई। मैले भन्न चाहेको यस्तो हो कि यिनी नेताहरूको दल जनतालाई दुःख दिने काम भइरहेछ सर। हजुर, त्यही भएर यो चुनाव गर्नु भनेको एउटा हाम्रो नागरिक जनताको खर्चमा लड्ने नेताहरूको बानी छ। त्यही भएर चुनाव हुनु हुँदैन। 5 वर्षको हाम्रो गाउँघरमा आउने योजना भनेको त्यहीँ सिद्धिन्छ। त्यही भएर यिनको एकजना व्यक्तिको खेलमा 3 करोड जनताले लड्नु पर्ने हुन्छ आर्थिक हिसाबमा। तपाईँ पनि चुनावको विपक्षमा हुनुहुन्छ अहिलेलाई? त्यो हुनु थिएन, गरिहाल्यो, अब के गर्ने। हस्, यहाँको टिप्पणीको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, यो फोन कलसँगै आजका लागि बिदा दिनुहोस्। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।